कस्तो खुसी भएको के साया के छ छोरी के छ वाउ साथी दादा यहाँ युट्युबको लागि च्यानल एकचोटि भिडियो बनाइरहनु भएको छ त्यो मेरो दामी हुँदो छ नि त छोरी लड्छ है साया ऊ लड्छ है राम्रो देखिएको छैन तर शीतल पर्यो कि त्यो त हाम्रो घरको छ नि मुङ्गी हो के पोखरियो थाहा चाहिँ छैन नाम चाहिँ फेरि